चाहे त सकिँदो रहेछ नि त। काठमाडौँमा हर्न बजाउनु हुँदैन भने चाहिँ हर्न बजाउँदैन नि त अहिले। अब हामी यो विभेदहरू भ्रष्टाचारलाई निर्मूल पार्नु पर्छ भनेर लागिपरेका छौँ। तर धेरै मान्छेको काम नभएर समय चाहिँ त्यहाँनिर पास गरेर गइरहेछ। नत्र त्यो अफिस टाइममा त कि त अफिसमा हुनु पर्थ्यो कि त खेती किसानमा हुनु पर्थ्यो। त्यो मान्छे त्यहाँ किन छ? यहाँका नेताहरूले अहिलेसम्म देखेकै छैन। हरेक मान्छे 8 घन्टा उसले खटेर काम गरेको हुनुपर्छ, तब त देश विकास हुन्छ। अब डे टाइममा अफिस आवरमा ती मान्छेहरू ती सडकमा किन मौतारिएका छन्? बेरोजगार र तिनीहरूको कुनै कामै भएन क्या। यो त उल्टो भइरहेछ। अहिले चाहिँ क्षणिक रूपमा त रेमिट्यान्सले देश चलेको होला, तर भोलिको दिनमा त यसले नराम्रो इम्प्याक्ट ल्याउँछ देशमा। त यसमा हामी सजग छौँ। हामी यहीँ चाहिँ क्रिएट गर्छौँ, जब क्रिएट गर्छौँ, उद्योग स्थापना गर्छौँ, हामी त्यो गर्छौँ, गरेर छोड्छौँ, गर्दै जान्छौँ। सांसदहरूलाई चाहिँ विधेयक र नियम कानुन बनाउनमै तालिम गरिदिने, लब्ध प्रतिष्ठित र अलिकति ख्यातिप्राप्त व्यक्तिहरूबाट मन्त्रीमण्डल गठन गरिदियो भने यो चुनावी खर्च भ्रष्टाचार छुट गर्छ। त्यो हाम्रो नीतिमै छ, हाम्रो घोषणापत्रमा पनि यो कुराहरू आएको छ। अर्को चाहिँ जननेता राष्ट्रपिता नेपालमा जन्मिएन। हेर्नुहोस्, 2007 सालदेखि त्यो हेर्नुभयो भने 10 वर्षमा दोहोरिए जस्तो क्रान्ति नभएको, आन्दोलन हुने अनि सम्झौतामा टुङ्गिने, पूर्ण क्रान्ति नहुने। सूर्य चाहिँ एउटा स्टार हो, त्यो सोलर सिस्टमबाट गाइडेड छ। त्यहाँको प्रकाश यहाँ आउनलाई 8 मिनट 15 सेकेन्ड जति लाग्छ। तर यस्ता ताराहरू छन् कि सूर्यभन्दा कैयौँ गुणा विशाल ताराहरू छन्। ती ताराहरूको प्रकाश यहाँ आउनलाई 200 प्रकाश वर्ष लाग्छ भनेपछि क्यान यु इमेजिन कति टाढा होलान् ती ताराहरू, कत्रा होलान्। फेरि इन्ट्रेस्टिङ कुरा, कुरीति कुचलन कुप्रथा विभेद कतिमा केही कम भयो जस्तो त लागेकै छ। तर गाउँघरमा गयो भने त्यो जडताका रूपमा त्यो भित्र बसेकै छ, हाम्रो मानसिकताभित्र बसेको छ। अझै पनि विभेदहरू छन्। पहाड र मधेस बिचको विभेद, पुरुष र महिला बिचको विभेद, दलितहरूलाई गर्ने विभेद, छुवाछुत विभेद, छाउपडी विभेद, विभिन्न खालका विभेदहरू समाजमा अझै पनि। के सती प्रथा हटाएपछि यो हटाउन सकिन्न? चाहे त सकिँदो रहेछ नि त। काठमाडौँमा हर्न बजाउनु हुँदैन भने चाहिँ हर्न बजाउँदैन नि त अहिले। गभर्मेन्टले कडाइका साथ त्यसलाई कार्यान्वयन लगाइदिने, होइन भने जेलमा पठाइदिने कि त्यसलाई तैलेदेखि अझैदेखि गभर्मेन्टले सरकारी जागिरवाला छस् भने तयबाट निष्कासित। कडा स्टेप चाल्नु पर्यो नि त्यस्तो कि केही चाहिँ एक्सनमा जाने हो भनेदेखि। यी कुराहरू छन्। अब हामी यो विभेदहरू भ्रष्टाचारलाई निर्मूल पार्नु पर्छ भनेर लागिपरेका छौँ, गर्छौँ पनि। अब तपाईँहरू पनि त्यसमा हाते हाल गर्नु। अनुशासन, लापरवाही, विवेकहीनता बढ्दो छ। मान्छे शिक्षित पनि हुँदैछन्, समयको पनि अभाव छ। अनुशासनहीनता, विवेकहीनता र विवेकहीनता अनि त्यो लापरवाही बढ्दो छ। त्यो हाम्रो लिडरहरूमा त्यो हुनु हुँदैन। आचरणमा ध्यान दिनु जरुरत छ र पुरानो शैलीबाट चलेर हुँदैन। यसमा म आश्वस्त छु। विश्वास, आपसी सम्मान, सेवाभाव घट्दै गएको छ। एकअर्कालाई विश्वास नगर्ने, शङ्का गर्ने, आपसी सम्मान नगर्ने, सेवाभाव, यो मानवीय गुणहरू लोप हुँदै गइरहेको छ। यो पनि राम्रो पक्ष होइन। चाडपर्व, उत्सव, विवाह आदिमा खर्चिलो छ हेर्नुहोस्, भड्किलो छ हेर्नुहोस्। प्रभाव देखाउनु पर्ने, सो गर्नुपर्ने, घुस लिएर के अरे सापट लिएर ऋण लिएर पनि बिहा गराउनु पर्ने, त्यो चिज पनि ठिक होइन। सरल गर्नुपर्छ, आफ्नो हैसियत अनुसार गर्नुपर्छ। नर्मल चिज हो त्यो बिहा, व्रतबन्ध अनि जन्मदा मर्दाले केही न केही खर्च त गर्नुपर्छ। किनभने नि अब जन्मदा जिन्दगीमा नयाँ मान्छे आयो, हौसला हुने नै भयो। विवाहमा दुईवटा मान्छे, नयाँ मान्छे जोडिन आयो, त्यहाँ पनि अलिअलि हौसलै भयो। मर्ने बेला सब चिज छोडेर जाँदैछ, फुलै ढाक्दै हुन्छ। तर ऋण लिएर उसको जिन्दगी बर्बाद हुने किसिमले घर बेचेर, जग्गा बेचेर गर्न चाहिँ हुँदैन। त्यसपछि धनी गरिब बिचको खाडल बढ्दो छ। धनी पनि भयङ्कर धनी हुँदै गइरहेछन्, गरिब झन् गरिब हुँदै गइरहेछन्। तपाईँले विचार गर्नुभएको छ, एउटा कोठालाई 5000 पर्छ।
एकजना मान्छेले 10,000 को 12,000 को तलब खाला ल 5,000 एउटा कोठा पर्छ, त्यसका श्रीमान श्रीमती र एउटा बच्चा अथवा दुईवटा बच्चा हुन्छ, 4 जना परिवार त्यही बस्नु पर्यो। तपाईले पिक्चर हेर्नु भएको छ, अनुमान लगाउनुस् त। एउटा बेड राख्न पर्यो, ग्यास राख्न पर्यो, त्यही खाना पकाउनु पर्यो। 5,000 10 12,000 कमाउने मान्छेको 5,000 त त्यहाँ खर्च भइसक्यो। अब त्यसमा के पुर्याउनु पर्यो भन्नु न। खाना पर्यो, एक बोरा चामललाई 1200-1500 पर्छ, एउटा सिलिन्डर ग्यास 1400, दुईटा बच्चाको फिस, बाटोमा गाडीमा जान पर्यो, बिहान चिया पिउनु पर्यो, नास्ता चाहियो, बच्चा भोक लाग्छ त्यसलाई, कापी कलम किन्नु पर्यो। ल त 12,000 मा पुर्याउनुहोस् त। हार्ड लाइफ। त्यो त तलब खानेको कुरा। बेरोजगारको अवस्था के छ नि फेरि? त्यो त होपलेस। सेन्सिटिभ छ जीवन। तर हामी चाहिँ सुन र युरेनियम माथि बसेका मान्छेहरू, सुन्दर हावापानी, सुन्दर देशमा बसेका मान्छेहरूको हालत यस्तो छ। यो व्यवस्थापनको र राजनीतिक नेतृत्वको गद्दारीले गर्दाखेरि यस्तो भएको। हामी 10 गुणा होइन कि, हामी 50 गुणा राम्रो लाइफ बिताउन सक्ने अवस्थामा छु। म 15वटा देश घुमेको छु, यति सुन्दर देश मैले देखेकै छैन। त्यो भएर चाहिँ साथीहरूलाई मैले सेयर गरेँ। यही इमोसनमा साथीहरूले पनि बुझ्न जरुरत छ कि के रहेछ त वस्तुस्थिति। क्षमताशील कला कामको मूल्याङ्कन छैन। हामीले एकले अर्कालाई मूल्याङ्कन गर्ने, उसको क्षमताको कदर गर्ने। हजुरले मलाई चाहिँ अनुहार हेरेर गर्ने होइन, मेरो नाक कस्तो छ, मेरो रङ कस्तो छ, मेरो हाइट कति छ, कुन जातको हो, कुन धर्म मान्छ, कुन पेसा अपनाउँछ, बाबा धनी छन् कि गरिब छन्, यस्तोलाई विचार गर्ने होइन। विचार गर्ने 3टा चिजमा। उसको विचार बुद्धि विवेक कस्तो छ, उसको व्यवहार कस्तो छ, र उसको बोली वचन कस्तो छ। यो 3 चिजमा पुग्छ। त्यो कालो रङ मलाई सर्ने पनि होइन, त्यो नाकले घोत्ने पनि होइन, उसित भएको सम्पत्ति मलाई दिने पनि होइन, म पनि दिन्न। यो चिज हाम्रा लिडरहरूले जान्न जरुरत छ। बाहिरी आवरणलाई ध्यान दिने होइन कि उसको बौद्धिक स्थिति, उसको अनुभव, उसको ज्ञान, उसको व्यवहार, त्यो महत्त्वपूर्ण कुरा हो। समय, श्रम, मेहनत, ऊर्जा, पुँजीको प्रयोग यो बाटै छैन नेपालमा। जानुहोस् त रत्नपार्क, विभिन्न गल्लीहरूमा हेर्नुहोस्, सुपर मार्केटहरूमा हेर्नुहोस्, अफिस टाइममा पनि भिड हुन्छ। त्यो भिड त कुनै कुनै त बाहिरबाट आएर पनि किनमेलमा गएका होलान्, तर धेरै मान्छेको काम नभएर समय चाहिँ त्यहाँनिर पास गरेर गइरहेछ। नत्र त्यो अफिस टाइममा त कि त अफिसमा हुनु पर्थ्यो, कि त खेती किसानमा हुनु पर्थ्यो। त्यो मान्छे त्यहाँ किन छ? यहाँका नेताहरूले अहिलेसम्म देखेकै छैन। हरेक मान्छे 8 घण्टा उसले खटेर काम गरेको हुनुपर्छ, तब त देश विकास हुन्छ। अब डे टाइममा अफिस आवरमा ती मान्छेहरू ती सडकमा किन मौतारिएका छन्? हाम्रो दृष्टि त्यहाँ परेको छ। बेरोजगार र तिनीहरूको कुनै कामै भएन क्या। त्यस कारण चाहिँ समय पुँजी पनि प्रयोग भएको छैन। हामी पकेटमै राख्छौँ, हामी ब्याङ्कमा पैसा राख्दैनौँ, सहकारीमा पैसा राख्दैनौँ, त्यो त्यहाँ प्रयोग हुन्थ्यो अथवा त्यसलाई सञ्चालन कुनै उद्योगमा हामीले गरेका छैनौँ। र हामीले गरेको प्रयास यहाँ चर्काचर्के कुरा गरेर पनि बाहिर एक्सनमा लगिएन भने त फेरि यो यहीँ सेलाएर जान्छ। यसलाई एक्सनमा पनि लानुपर्छ र यसलाई चाहिँ कार्यान्वयन पक्षलाई चाहिँ बढी जोड दिनु जरुरत छ। अब हामीले काम गरेर देखाउनुपर्छ। हामीले भाषण मात्रै गर्नुभन्दा पनि काम गर्नेतिर र आफूले कुनै न कुनै एउटा व्यवसाय गर्नु जरुरत छ। खालि यसैलाई मात्रै समय दिनुहोस् पार्टीलाई म भन्दिनँ। यसमा 30% समय दिएर केही समय परिवारलाई दिनुपर्छ, केही चाहिँ आफ्नै बिजनेस र धन्दा पेसालाई नै बढी जोड दिनुपर्छ। र अरूबाट चन्दा लिएर भन्दा नि आफ्नै इन्कम जेनेरेट गरेर त्यसबाट चाहिँ यतातिर चाहिँ हामीले चाहिँ आफ्नो बचेको समय प्रयोग गर्दा चाहिँ त्यो चाहिँ बुद्धिमानी हो भन्ने मलाई लाग्छ। अब अर्को ऊर्जाशील युवा जनशक्ति परिचालन भएको छैन। अहिले जम्मै चाहिँ अब हाम्रै मान्छे खाडीमा गएर दुबईलाई त्यस्तो सुन्दर बनाइदिने, कतारलाई त्यस्तो सुन्दर बनाइदिने, अनि बुढो भएपछि बिरामी भएर यहाँ आउँछ, त्यहाँबाट दिनमा 3टा लास आउँछ अनि देश विकास हुन्छ। यो त उल्टो भइरहेछ। अहिले चाहिँ क्षणिक रूपमा त रेमिट्यान्सले देश चलेको होला,
तर भोलिको दिनमा त्यसले नराम्रो इम्प्याक्ट ल्याउँछ देशमा। त यसमा हामी सजग छौँ। हामी यहीँ चाहिँ क्रिएट गर्छौँ, जब क्रिएट गर्छौँ, उद्योग स्थापना गर्छौँ, हामी त्यो गर्छौँ, गरेर छोड्छौँ सबै जानु। त्यसपछि विज्ञ वैज्ञानिकलाई यहाँ फ्रस्ट्रेट छ। विज्ञ वैज्ञानिकहरू चाहिँ अहिले चाहिँ नेपालमा हेर्नुहोस्, विभिन्न युनिभर्सिटीमा गएर मेरो अनुभव के छ भने विश्वमा जुन देशमा गए पनि नेपालीहरूले टप गरेका छन्। म पढेको युनिभर्सिटीमा चाहिँ 18औं शताब्दीमा चाहिँ सुरु भएको युनिभर्सिटी, स्थापना भएको युनिभर्सिटी, 80 देशका विद्यार्थी त्यहाँ पढ्थे र त्यहाँ टप गरेको भएर हाम्रो फोटो टाँसिएको छ। र अब पढ्न जाने नेपालीहरूले चाहिँ त्यहाँ हाम्रो चाहिँ हामी यस्ता थिए हाम्रा विद्यार्थी भनेर हामीलाई देखाउँछन् अरे। ती विद्यार्थीहरूले फेरि हामीलाई सुनाए, मलाई चाहिँ खुसी नै लाग्यो। अनि त्यहाँ टप गरेको भएर चाहिँ यहाँ चाहिँ फेरि पिएचडी गरेर तिनीहरूले बोलाएको। मैले 1987 मा डिग्री गरेर नेपाल आएँ र पिएचडी त 10 वर्षपछि 97 मा गरे हो। र त्यो युनिभर्सिटीले नबिर्सेको हामीलाई चाहिँ बोलाएको। त्यसैले उदाहरणीय काम गर्नुहोस् साथीहरू। यहाँ चाहिँ क्रिम मान्छेहरू आउनु भएको छ, यसमा लागि पर्ने मान्छे आउनु भएको छ, थोरै भए पनि कटिबद्ध साथीहरू आउनु भएको छ। हामी सिकौँ र यही इमोसनमा, यही उसमा चाहिँ हातेमालो गर्दा अगाडि बढौँ भन्ने मेरो आह्वान हो। वार्षिक बजेट परिचालन 34-36% मात्रै, यो असाढ बेलासम्म 34-36% मात्रै विकास निर्माण परेको छ। अनि लास्टमा असारमा जब पानी पर्छ नि, हतार चाहिँ त्यो पैसा खर्च गरेर त्यो खोज्न पनि खोजिँदैन। अनि अर्को बजेट आउँछ, पुरानोको कसैले खोजी गर्दैन। म आफ्नै समस्यामा छु, सर आफ्नै समस्यामा, हजुरहरू आफ्नै समस्यामा। त्यो त्यसरी चाहिँ यिनीहरूले गुटमुट्याएका छन्। त्यो हुन दिँदैनौँ हामी। अब त्यसपछि अर्को चाहिँ छ वैदेशिक ऋणभार बढ्दो छ। एकजनाको टाउकोमा 40,000सम्म पर्न गइसकेको छ। यो पनि राम्रो लक्षण होइन। बजेट घाटा, आयात बढ्दो छ। होइन, आयात गर्नुपर्छ, टेक्नोलोजीलाई हामीले आयात गर्नु पर्थ्यो। जुन चाहिँ खाद्यान्न, मासु, माछा, फलफुल आयात गर्ने होइन। हाम्रो सुन्दर देशमा सबै चिज उत्पादन हुन सक्छ। सिँचाइ छैन, बरु त्यो चाहिँ सिँचाइ नभएको ठाउँमा चाहिँ बर्खाको पानीलाई कलेक्सन गर्नुपर्छ पोखरी बनाएर। जहाँ तराई छ त्यहाँ त सिँचाइ। अझ सरले मलाई एउटा कुरा सोध्नु भएको थियो, पूर्वदेखि पश्चिमसम्म नहर बनाउन सकिँदैन सर भनेर चाहिँ सोध्नु भएको थियो अस्ति। यत्र नदीहरू छन् हामीहरू नेपालमा, 6000 नदी छन्। ती 6000 नदी चाहिँ सबै बगेर गइरहेछन्। त्यति त्यसले त के बगाएको छन् म भन्छु? सुन, चाँदी, हिरा, मोती, मान्छे, काठ, जडीबुटी, घर, यो बगाउने काम मात्रै गरिरहेछन्। अनि ढुङ्गा माटो, अनि त्यो जम्मै छेकेर बसेको इन्डिया चाहिँ त्यो परे गरिरहेछ उसले। गेङ्गेटिक प्लेनमा चाहिँ जुन छ नि हाम्रो चाहिँ बलौटे पाङ्गो माटो उर्वर हो, त्यहीँ उत्पादन गरेर हामीलाई पठाउँछ। धान, चामल सबै पठाउँछ। र हाम्रो चाहिँ यो भिरालो पहाडको माटो चाहिँ वर्षेनी टनका टन उतै जान्छ। यसले त मान्छे पनि बगाइरहेछ, घर मान्छे बगाइरहेछ। यसलाई रोक्ने काम कसैले नै गरिरहेछ। यिनीहरू लुचाचोरीमा अल्झिया छन्, आपसी द्वन्द्वमा अड्किया छन्। अब यो साइडतिर त ब्रेन भएको मान्छे, भिजन भएको मान्छेले मात्र देख्ने कुरा हो नि त। यो कुराहरू छ। हाम्रा साथीहरू सजग हुनु जरुरत छ। र मैले जम्मै जीवनका र राज्य सञ्चालनका आयामहरूलाई कोट्याएको छु, विश्लेषण गरेको छु। त्यहाँ हेर्नु होला, दोस्रो पुस्तकमा चाहिँ बढ्दो छ कि घट्दो छ कि विश्लेषण छ। त्यसपछि आयात बढेको छ र चामल पनि बाहिरबाट ल्याएर अहिले बजेट घाटा खर्बमा 13-14 खर्ब भन्ने चाहिँ मैले कहीँ पढे जस्तो लाग्छ। चुनाव खर्च बढ्दो छ, अपारदर्शी छ। यसमा के हुनु पर्थ्यो भनेदेखि चाहिँ सांसदहरूलाई चाहिँ विधेयक र नियम कानुन बनाउनमै तल्लीन गरिदिने, लब्ध प्रतिष्ठित र अलिकति ख्यातिप्राप्त व्यक्तिहरूबाट मन्त्रीमण्डल गठन गरिदियो भने यो चुनावी खर्च भ्रष्टाचार छुट गर्छ।
त्यो हाम्रो नीतिमै छ, हाम्रो घोषणापत्रमा पनि यो कुराहरू आएको छ। अर्को चाहिँ जननेता राष्ट्रपिता नेपालमा जन्मिएन। हेर्नुहोस् 2007 सालदेखि त्यो हेर्नुभयो भने 10 वर्षमा दोहोरिए जस्तो क्रान्ति नभएको, आन्दोलन हुने अनि सम्झौतामा टुङ्गिने, पूर्ण क्रान्ति नहुने। अब फ्रान्सको क्रान्ति हेर्नुहोस्, अक्टोबर क्रान्ति रुसको 17मा भएको हेर्नुहोस्। उनीहरूले एकचोटि गरे, त्यसपछि सबै वैज्ञानिक हिसाबले चाहिँ बृहत छलफल गरेर वैज्ञानिक विज्ञ विशेषज्ञलाई राखेर छलफल गरे र त्यो देश विकासको गति लियो, अगाडि बढ्यो। हामीहरूको त जम्मै उथल पुथल भइरहेछ। अब हाम्रो नेतृत्वको मार्गदर्शनमा हामी सबै लागेर हामीले पनि फिडब्याक दिएर यसलाई एउटा रूप दिने हो र यसलाई वेमा लैजानु पर्छ भन्नेमा हामी कटिबद्ध छौँ। लानु पनि पर्छ। नत्र हाम्रा सन्ततिले पनि भोलि दुःख पाउँछ। जननेता जन्मिएन। हेर्नुहोस् अहिलेसम्म चाहिँ यो त्याग नभएर हो, यो लोभी पापी चुच्चा भएर हो। जहाँसुकै खोज्दै गएर पनि कहाँ गएर ठोकिन्छ? नेतृत्वमै गएर ठोकिन्छ। यी कुराहरू छन्। न्यायिक प्रणाली झन्झटिलो, महँगो, घुस नखाइ त्यो मुद्दा जितिँदैन। यो हो नि त। अहिले त सेटिङमा के भयो सुन्नुभयो होला। यो भूउपयोग र भूमि व्यवस्थापनको बारेमा अहिले बोलिसके। सामाजिक न्याय छैन यहाँ। लोकतान्त्रिक अभ्यास छाडापन छ, कमजोर छ, छाडापन छ। सङ्घीयताको जुन अभ्यास छ नि सही तरिकाले गएको छैन। पहिला एउटा राजा थियो, धेरै लिडरहरू भयो, फेरि प्रदेशलाई पाल्नुपर्ने अनि गाउँपालिकालाई पाल्नुपर्ने, मान्छे कार्यकर्तालाई धेरै पाल्नुपर्ने, यस्तो देशले त्यसलाई थाम्न सक्ने खालको छ नि। यो अभ्यास गराइ मिलेको छैन। अब म दोस्रो च्याप्टरमा जाँदैछु कि के कस्ता सिद्धान्त नीतिहरूमा सचेत नेपाली पार्टी अरूभन्दा भिन्न छ, यो जान्न जरुरत छ है। भोलि तपाईँहरू गाउँमा साथीहरूलाई कन्भिन्स गर्नलाई, काउन्सिलिङ गर्नलाई, मोटिभेसन गर्नलाई हामी किन भिन्न छौँ त अरूभन्दा भन्ने कुरामा म सरसर्ती चाहिँ भन्न गइरहेको छु। यसको सिद्धान्त दर्शन भिन्न छ। सर्वपहिचानवाद, नागरिक समाजवाद हुँदै समतावाद भनेर यसले सिद्धान्त र दर्शन लिएको छ। यही दर्शन चाहिँ को उसमा त्यही लयमा हामी जानु पर्यो। विधि प्रक्रिया नियम कानुन अनुसार चल्ने हो यो पार्टी। अब अरूले मिचेका छन्, व्यक्तिवादी भएको छ, अहिले प्रक्रियालाई नायेका छन्। संविधानकै धारा नभएको चिजलाई अस्ति प्रतिनिधि सभा चाहिँ विघटन गरिदिए। त्यो गलत हो, त्यो नराम्रो नजिर बस्छ देशमा। इमान्दारिता, नैतिकता, अनुशासन नै हाम्रो चाहिँ शक्ति हो है, हाम्रो शक्ति। नत्र 2007 सालदेखिका पार्टीहरू छैनन् यहाँ, काङ्ग्रेस एमालेहरू सबै छैनन्। तिनीहरूसित प्रतिस्पर्धा गर्नलाई के हो त नि हाम्रो शक्ति। हामी न पैसा खर्च गर्न सक्छौँ, हामीले उठाएर चन्दा उठाएर चाहिँ हामी चुनाव लड्छौँ भनेका छौँ। हाम्रो शक्ति त्यसो के हो त? विचार हो हाम्रो शक्ति। इमान्दारिता, नैतिकता, अनुशासन, यी गुणहरूले चाहिँ अरूलाई चाहिँ चित्त बुझाउन सक्नु पर्ने। पारदर्शिता अर्को हाम्रो चाहिँ वैज्ञानिक प्रणाली विकास, भ्रष्टाचार मुक्त समाज निर्माण, नातावाद, कृपावाद। सरले चाहिँ पनि भन्नुभएको छ कि हामीले आफ्नै भाइ छोरालाई यहाँ ल्याएर त्यहाँ आफू एकजना भएपछि अरूलाई पनि अरू ठाउँमा हुनसक्छ, तर सबैलाई पदै चाहिन्छ भन्ने हिसाबले त्यो नगरौँ। हामी पद र पैसा पाउँछौँ भनेर पनि यहाँ आएको छैनौँ। सोफुर्द आएका छौँ हामी, विभिन्न सेक्टरबाट आफैले खोजी गरेर आएका छौँ नि त। पदलोलुपता, पदको लागि चाहिँ मरिहत्ते गर्ने त्यो काम चाहिँ अहिले नसोच्नु होला। नातावाद, कृपावाद भइहाल्यो। चक्रीय प्रणाली अवलम्बन, कुनै पनि की पोस्टहरूमा चक्रीय प्रणाली हुन्छ भन्ने कुरा हाम्रो चाहिँ नीति छ। यी कुराहरू कुनै पनि पदमा 2 कार्यकाल मात्र राख्न पाउने व्यवस्था। शेरबहादुर देउवा कतिपटक प्रधानमन्त्री भयो, गिरिजा 5-6 पटक प्रधानमन्त्री भयो। यो गलत। विश्वमा पनि 2 पटक गर्ने भन्ने छ, हामी पनि अब 2 पटक चाहिँ गर्छौँ। त्यो प्र्याक्टिस भएको कुरा हो।
जननिर्वाचित प्रधानमन्त्री वा राष्ट्रपति अलिक त्यसलाई चाहिँ पावरफुल गराउनलाई यो अस्थिरता घटाउनलाई अलिकति पावरफुल चाहिँ हुनुपर्छ भन्ने मान्यता छ। ऊर्जाशील युवा जनशक्ति प्राथमिकता चाहिँ दिने र अग्रपङ्क्तिमा आउनलाई हामी ब्याकमा बसेर चाहिँ फिडब्याक दिने, बाहिर ब्याक स्टपिङ गर्ने र युवालाई अगाडि बढाउनुपर्छ भन्ने हाम्रो मान्यता हो। ऊर्जाशील युवालाई त्यो चाहिँ सही छ। सन्तुलित विदेश नीति तर्जुमा अनि वैदेशिक ऋणभार घटाउन, गरिबी घटाउन, स्वकेन्द्रित नभई जनकेन्द्रित। अब हाम्रो स्वार्थको आधारमा चाहिँ हामीले चाहिँ आफूले नीति नियम बनाउन खोजिरहेको छैनौँ। हामी त जनता र देश र जनताको लागि चाहिँ हामीले चाहिँ जनकेन्द्रित न कि स्वकेन्द्रित होइन। राजनीति पद पैसा प्रतिष्ठाका लागि नभई सेवाभावले उत्प्रेरित। त्यस्तै राजनीति पद पैसा प्रतिष्ठाका लागि नभए सेवाभावले उत्प्रेरित। राजनीति विकास निर्माण सुख समृद्धि सन्ततिको उज्जवल भविष्यका लागि। अन्य पार्टीहरूमा प्रवेश निषेध तर सचेत नेपाली पार्टी क्षमतावानको खोजीमा हामी खोजी राम्रा मान्छेलाई यहाँ चाहिँ ल्याउन चाहिरहेछौँ। व्यवहारमा समावेशिता लागू गर्न खस आरे यो कुरा मैले सुनाइसकेँ। आत्मनिर्भर अर्थतन्त्र आत्मनिर्भर, बाहिर हात थापेर यो देश विकास हुँदैन। आफैले चाहिँ उद्योग स्थापना गर्ने, सबैले आफूले कर बुझाउँछ गभर्मेन्टलाई, त्यो कर पनि हुन्छ र सरकारले यो भ्रष्टाचार रोकिदिने बित्तिकै चाहिँ यो त यो देश धनी भइहाल्छ। अब एउटा कुरा सुनौ, यहाँ हजुरहरूले नि याद गर्नु भएको होला। एक्ज्याक्टली। म एउटा कुरा सुनाउन गइरहेको छु। पहिरो गएको ठाउँमा हामीले बिरुवा रोपेको होइन नि, त्यहाँ त रुखहरू आइहाल्छ अब अटोमेटिक। काँडो आयो रुख, त्यो जम्मै चमत्कार चरा र किराहरूले गरे। चराले एक ठाउँमा गेडा खान्छ, त्यहाँ बिस्टाइदिन्छ, पुतलीहरू उड्छन्, त्यहाँ चाहिँ छोडिदिन्छ। कमिला पनि दौडेर गएर त्यहीँ अल्झिन्छ, उम्रिन्छ। जङ्गल हामीले बिरुवा रोप्नु पर्दैन। यदि गाई बस्तुलाई मात्र नछोड्नुहोस् र बार दिनुहोस् त त्यसै जङ्गल हुन्छ। भ्रष्टाचार मात्र रोकिदिनुहोस् त देश त माथि जान्छ। त्यो पिक्चर त हामीले देखाएको छौँ त जलजली। यी कुराहरू छन्, धेरै कुराहरू छन्। तर आज प्रसङ्गवश मैले यो बोल्ने टाइम पाएँ नि त, यो बेला सेयर गर्न पाएँ नि। साथीहरूले पनि अब सेयर गर्नुहुन्छ। सर एउटा प्रश्न, यो अर्थतन्त्रको सन्दर्भमा यो पुँजीवादी अर्थतन्त्र कि समाजवादी अर्थतन्त्र, यसो गरौँ न, यो प्रश्न लास्टमा गरौँ। म धाराबद्ध रूपमा चाहिँ अगाडि बढ्दै जान्छु, लास्टमा चाहिँ क्वेसन एन्सर टिप्नु। एक्ज्याक्टली। कुन प्रश्न गर्ने टिप्नु। एक्ज्याक्टली। राष्ट्रको प्रतिष्ठा बढाउनु पनि हामी सचेत नेपाली चाहिएको छ। हामीले भनेका छौँ यसलाई अर्थतन्त्रमा मजबुत, उद्योगमा मजबुत, शिक्षामा मजबुत। नेपालको चाहिँ नेपाली सेना मजबुत भयो भने यसको प्रतिष्ठा स्वतः बढेर जान्छ भन्ने हाम्रो छर्लङ्गै हाम्रो चाहिँ हामीलाई हेपिरहेछ। हाम्रो पासपोर्ट देख्ने बित्तिकै नाक खुम्च्याउँछ। पिलारै त्यही त हो नि, पिलारै कमजोर छ। यो उपेन्द्र महतोले किन चाहिँ एनआरएन खोलेको भन्ने कुरा नि, उनी धनाढ्य त भयो एकजना मान्छे, तर उनीसित त ग्रिनको पासपोर्ट छ नि त। कहीँ देखायो भने यो धनी हो भनेर त्यसलाई त भन्दैन। हामी सबै उनीहरूलाई रोकिदिन्छ नि त्यहाँ उसमा इमिग्रेसनमा। अनि दिक्क लाग्यो। त्यसपछि फेरि रुसमा चाहिँ उहाँको पैसालाई यहाँ ल्याउनलाई पनि त उनलाई चाहिँ अलिक मजबुत टिम चाहियो नि त। खतरा त छ नि त्यहाँको पैसा यहाँ कसरी ल्याउने भनेर उनले एनआरएनको रचना गरे। ती मेरो साथी हुन्, तेरो म पुल्चोकमा सँगै पढ्यो, मेरो हालत त्यहाँ छ, उहाँको हालत कहाँ छ। तर उनी आफ्नो ठाउँमा ठिक छन्, म फेरि आफ्नो ठाउँमा ठिक छु।
विदेशी दलाल प्रवृत्ति निर्मूल पार्न र राष्ट्रियता मजबुत पार्न पनि हाम्रो पार्टी चाहिएको हो। हरेक पार्टीमा नेताहरू हेर्नुभयो भने भित्रभित्र दलाली गरिरहेछ, रका एजेन्ट छन्, पैसा खाइरहेछ, चुनावी खर्च माग्छन् उतैबाट। यो हो नि त हाम्रो पिक्चर। वैदेशिक हस्तक्षेप समाप्त पार्न। अहिले अमेरिकाको हस्तक्षेप छ, एमसिसी यहाँ लादेर उनीहरू छिर्न खोजिरहेछ, चीनतिर ध्वस्त पार्न खोजिरहेछ, युरेनियममा पनि आँखा लगाएको हुनसक्छ है। यी कुराहरू छन्, जनाएको हुनुपर्छ हामीहरू। त्यसपछि चाहिँ इन्डियालाई युज गरेर अमेरिकाले यहाँ केही अस्थिरता जन्माउन पनि खोजेको हुन पाउँछ। अनि युरोपियन युनियनहरूले यो आइएनजिओहरू मार्फत चाहिँ यहाँ लादिरहेछन् धेरै कुराहरू, धर्म प्रचार गरिरहेछन्, क्रिस्चियनिटी बढ्दो छ, चर्चहरू खुलिरहेछन्। यता पनि हामी चनाको हुनु जरुरी छ। जननिर्वाचित प्रतिनिधि सभा सदस्यहरू महत्त्वपूर्ण विधेयक कानुन निर्माणको अभ्यस्त रहने र ख्यातिप्राप्त लब्ध प्रतिष्ठित व्यक्तित्वहरू मध्येबाट मन्त्रीहरू चयन जसले गर्दा चुनावी खर्च गर्छ। मैले अघि निवेदन गरिसकेँ। धनी अलिकति केही कुराहरू चाहिँ अलिकति दोहोरिएको पनि हुनु पायो। धनी गरिब बिचको खाडल पूर्ण पनि हाम्रो पार्टी चाहिएको छ। असमान सन्धि सम्झौता खारेज गर्नु हाम्रो घोषणापत्रमै छ। असमान सन्धि यो सुगौली सन्धिहरूदेखि लगायत भारतसित भएका सन्धिहरू यिनीहरूलाई खारेज गर्नुपर्छ। ती चाहिँ जब बेलायतले छोडेर गयो त्यो बेलाका सन्धि अहिले चाहिँ समय सान्दर्भिक पनि छैनन्। ती त परिमार्जन हुनु पर्यो कि भने यो खारेजै गर्नुपर्छ। सीमामा पर्खाल लगाउनु, त्यो काँडेतार होस् कि पर्खाल होस् कि त्यो हुनु जरुरत छ। किनभने त्यहाँको अब 1.30 करोड जनसङ्ख्या छ, अलिकति मात्र छिर्दियो भने हाम्रो नेपाल त भरिहाल्छ। यो हामी सनाको हाम्रो 3 करोड जनसङ्ख्या छ। नेपाली सेनालाई शक्तिशाली बनाउने यो कुरा मैले भनिसकेँ। रोजगार सिर्जना गर्न, उद्योगहरू स्थापना गर्न, कृषि क्रान्ति गर्न, सम्पूर्ण नेपालीको जीवनस्तर उकास्न, जनजीविका सहज बनाउन, शिल्पकला भाषा संस्कृतिको संरक्षण गर्न, विज्ञान प्रविधिको विकास गर्न, दिगो विकास र भौतिक पूर्वाधार निर्माण गर्न, झन्झटिलो प्रशासन सेवा सुधार गर्न, प्राकृतिक स्रोत साधनको सदुपयोग गर्न, सामाजिक न्याय दिलाउन, कुरीति कुप्रथा कुचलन अन्धविश्वास सबै प्रकारका विभेद हटाउन पनि हाम्रो पार्टी जरुरत लाग्यो। अरूले गरेन, फेरि अहिले यसो गर्ला उसले गर्ला, यो संहिता आएपछि त के हुन्छ भने हामीले सोचेको थियौँ नि, भएन नि त। चाहिने भयो, अब फेरि नयाँ पार्टी चाहिने भयो। अब च्याप्टर फरक अलिकति पृथक। अहिलेको विषय हाम्रो चाहिँ पार्टीसित सम्बन्धित थियो भने अब हाम्रो चाहिँ के हो त जीवन यो हेर्ने तरिका, त्यो विषयमा म प्रकाश पार्न गइरहेको छु। यो जीवन दर्शनमा चाहिँ यो कान्टले के भने, एरिस्टोटलले के भने, यो यतातिर म गइनँ। त्यो अलिकति त्यो छुट्टै हो होइन, त्यो अध्याय छुट्टै हो। तर जीवनको बुझाइ, जीवन जगत ब्रह्माण्ड अवयवहरूको अन्तर्क्रियाप्रतिको बुझाइ नै यो चाहिँ दर्शन हो। अब म थोरै चाहिँ अलिकति बाहिर चाहिँ रिल्याक्स मुडमा बस्नुहोस् है। मलाई 3टा कुरा नसोध्नु होला। 3टा कुरामा चाहिँ यो ब्रह्माण्डमा कति ताराहरू छन् नसोध्नुहोस्। यो ब्रह्माण्ड कति फराकिलो छ त्यो पनि नसोध्नुहोस्। मसित उत्तर छैन। कसरी यो सिर्जना भयो होला यो पनि नसोध्नुहोस्। कहिले सिर्जना भयो होला यो पनि नसोध्नुहोस्। तर यो आकाश फैलिँदैछ अहिले पनि, करोडौं ताराहरू छन् माथि। सूर्यको प्रकाश, सूर्य पनि वान अफ द स्टार। सूर्य चाहिँ एउटा स्टार हो, त्यो सोलर सिस्टमबाट गाइडेड छ। त्यहाँको प्रकाश यहाँ आउनलाई 8 मिनट 15 सेकेन्ड जति लाग्छ। तर यस्ता ताराहरू छन् कि सूर्यभन्दा कैयौं गुणा विशाल ताराहरू छन्। ती ताराहरूको प्रकाश यहाँ आउनलाई 200 प्रकाश वर्ष लाग्छ भनेपछि क्यान यु इमेजिन? इट्स नट ए जोक। कति टाढा होलान् ती ताराहरू, कत्रा होलान्। फेरि इन्ट्रेस्टिङ कुरा,
बेलायती वैज्ञानिक चाहिँ स्टेफन हकिङ्सले के भनेका छन् भनेदेखि यी जम्मै तारा छिर्ने फेरि ब्ल्याक होल छ अरे। फेरि अचम्मको कुरो सुन्नुहोस्, ब्रह्माण्डमा हाम्रा 9 ग्रहमा जति पनि मिनरलहरू छ नि, चन्द्रमा, पृथ्वी, बृहस्पति, मङ्गल, जहाँ जस्तो किसिमको मिनरलहरू जहाँ छ त्यो मिनरलमा केही अंश पृथ्वीमा पनि छ, त्यही अंश फेरि हाम्रो शरीरमा छ। क्याल्सियम भनेको हड्डी हो नि त, होमोग्लोबिन भनेको त HbO2 हो नि त। के हो त्यो भएर केही अंश त्यसका तत्त्वहरू हाम्रो शरीरमा पनि छ। तर कुनै ठाउँमा हावा छ, कुनै ठाउँमा हावा छैन, कुनै ठाउँमा पानी छ, कुनै ठाउँमा पानी छैन, कुनै ठाउँमा जीवन छ, कुनै ठाउँमा जीवन छैन।